Mangga. एउटा अघि परिक्रमण ले यस्तो रुचि हुन्छ नि तपाईले आफ्नो रुचि भन्नु भयो अनि चाहिँ कसैका लागि त एउटा बैंकको ह्यान्डसम जागिर इनफ थियो नि त सब कुछ पुग्ने थियो फुटारी गर्न पनि पुग्थ्यो पुग्छ सर हैन पैसाले पनि पुग्थ्यो अनि आफ्नो फ्यामिलीलाई सन्तुष्ट बनाउन पनि पुग्थ्यो तर सबै कुरा हुँदा हुँदै तपाईलाई के पुगेन भने तपाई आफै चाहिँ सन्तुष्ट हुनु भएन एक्ज्याक्टली किनभने तपाईँले आफूलाई त्यहाँभित्र के थाल्नुभयो भने म एउटा कोठामा सीमित भएँ म एउटा किन महलकै मालिक नहुने अथवा म किन महलमै नखेल्ने किन म ग्राउन्डमै नजाने किन त्यो ठुलो चौरीमै आफूलाई नफिजाउने भन्ने ठाउँमा तपाईँको हुटुटी आयो भन्दा र मान्छेको यो हुटुटी भन्ने जुन हुन्छ जुन मान्छेको एउटा एक प्रकारले भन्नुहुन्छ भने नर्मल मान्छेहरूले त्यसलाई पागलपन भन्छ नर्मल मान्छेहरूले र त्यो पागलपन जबसम्म मान्छेमा हुँदैन तबसम्म उसले आफूलाई जहिले पनि सीमित नै बनाउने जबसम्म मान्छेसँग पागलपन हुँदैन तबसम्म उसले आफूलाई सीमित नै बनाउने र त्यो पागलपन जब मान्छेको इन्टरलाइज हुन्छ त्यस पछाडि उसले त्यही कुरा पुरा गर्नका लागि लाग्यो सुरुमा अरूले त्यसलाई पागल भन्छन् पछि अरू पागललाई कसैले भाग्यमानी भन्छन् कसैले चाहिँ कोही चाहिँ उसैको पछि लाग्छ हुने जम्मै देखिने हो र अब एनएमसीसँग मेरो संलग्नता र आजको एनएमसीमा भएको के हो भने संलग्नता के हो र भएको के हो भने मसँग पनि भित्र कतै एउटा दिउल रहेछ त्यो दिउल चाहिँ के रहेछ भने यी समाजका लागि केही गर्न पाए हुन्थ्यो म हुनुको अर्थ मैले केही गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्दो रहेछ मैले म 2045 सालमा जेल बस्दा लेखेको कविता हिजो अस्ति छोत्रा कागजहरू फाल्नु पर्यो भनेर भेला गरेको त्यो कविता पढेँ पढेपछि फाल्न मन लागेन अनि कोपो पारेर राखेँ सबकर्मी पनि राखेको छु किनभने 45 सालमा लेखेको त्यो 45-46 म 45 सालमा जेल गरेँ जेलमा त्यो 45-46 उनीहरू लेखेको कविताले मलाई त्यो कुरा बताए यद्यपि मेरो जीवन निर्वाहका लागि मैले परिवार पाल्नका लागि मैले आमा बुवाप्रतिको कर्तव्य छोराछोरीप्रतिको कर्तव्य श्रीमतीप्रतिको कर्तव्य पुरा गर्न मैले आर्थिक आर्जन गर्नुपर्थ्यो त्यो स्ट्रगल गरिरहेको थिएँ तर त्योदेखि अतिरिक्त के रहेछ त भन्दा यो सँगसँगै यो समाजमा केही गर्न पायो हुन्थ्यो भन्ने खालको एउटा फिलिङ बिउ तपाईँले भन्नुभयो नि कहिलेकाहीँ त्यो आफैले थाहा हुँदैन नि त आफैलाई चिन भन्ने पुस्तकमा पढ्नुपर्ने भइगयो अब पढ्छु पनि फेरि अनि त्यो रहेछ भन्ने कुरा चाहिँ धेरै पछि मैले थाहा पाएँ र त्यस पछाडि म राजनीतिक कारणले जेल परेँ जेलबाट फर्किसके पछाडि पनि म राजनीतिमै घिसारेँ राजनीतिमै लाने तर राजनीतिमा म धेरै रमाइनँ राजनीतिमा म जुन उद्देश्यले सक्रिय थिएँ लागेँ जे बुझेँ त्यो राजनीतिभित्र त्यसलाई मिट गर्न राजनीति आजका दिनमा पनि मेरो बुझाइ राजनीति सर्वोत्कृष्ट कार्य हो सबैभन्दा राम्रो काम राजनीति नै हो म अहिले मेरी नातिनीलाई बाबु नेता हुनुपर्छ भन्छु म डाक्टर हुन्छु भन्छु समाज जस्तो छ नि होइन नेता हुनुपर्छ भन्छु यो आज पनि राजनीतिप्रतिको मेरो त्यति सम्मान छ तर राजनीतिभित्र चाहिँ कस्तो हुने हो भने हाम्रो जुन परिवेश छ जुन सिस्टम छ जुन पद्धति छ जुन चेतना छ तपाईँ त तिनै मान्छेसँग गर्ने हो नि राजनीति प्रतिस्पर्धा त्यस्तै मान्छेहरूसँग हुन्छ अनि के तपाईँ एक्स्ट्रा हुनु पऱ्यो तपाईँले त्यस खालको टिम निर्माण गर्न सक्नु पऱ्यो टिम बनाउनु पऱ्यो लागिरह्यो भने त हुन्थ्यो पनि होला हुन्छ पनि होला तर त्योभन्दा पृथक बाटोबाट पनि एउटा समाजमा सेवा गर्न सकिन्छ भन्ने कुराका विभिन्न ठाउँहरू मैले खोजिरहेँ मैले विभिन्न कम्पनीहरू बनाइरहेँ त्यही बिचमा सहकारी पनि बन्यो सहकारी बन्दा त्यसको हिस्ट्री लामो हुन्छ त्यतातिर म नलागौँ सहकारी बनाइसके पछाडि पनि म राजनीतिमै सहकारी बनेको करिब करिब 10 वर्ष म राजनीतिमा सक्रिय थिएँ र त्यो 10 वर्षमा चाहिँ मलाई के अनुभूति भयो भने अब राजनीतिमा मैले जुन मान्छेहरूलाई सँग कुन जोडेर हिँडिरहेको छु घोडा जोडेर हिँडिरहेको छु सँगै सुतिरहेको छु सँगै खाइरहेको छु तिनै मान्छेहरूलाई चित्त बुझाएर मैले राजनीतिमा कुनै गोल गर्न सक्छु कि सक्दिनँ रिजल्ट निकाल्न सक्छु कि सक्दिनँ
मैले रिजल्ट निकाल्नु भनेको अरूको भन्दा पृथक, जस्तो म कुनै पद पाउनु रिजल्ट निकाल्नु हो भन्ने लाग्दैन, कुनै जिम्मेवारी पाउनु, कुनै पोस्ट पाउनु, कुनै सुविधा पाउनु मात्रै राजनीतिमा सफलता प्राप्त होइन, धेरैका लागि त्यो सफलता होला, तर मैले चाहिँ राजनीतिले चाहेको कुरा समाजलाई परिवर्तन गर्ने हो, त्यो कुरामा चाहिँ म सक्छु कि सक्दिनँ भन्दाखेरि मलाई म अलिक कमजोर रहेछु, अलिक आठ आयो, किनभने अनि जिन्दगी त बित्छ नि त, समय त त्यहीँ बित्छ, समय त त्यहीँ बित्छ, त्यहीँ जान्छ, त्यहीँ गयो भने अन्तिममा राजनीति त यस्तो जोखिम गेम हो, समय पनि सकिन्छ गर्न पनि सकिन्छ, अनि पद प्राप्त गर्नु मात्रै ठुलो कुरा होइन, अब त्यो चेन्ज ल्याउन चाहिँ धेरै मान्छेहरूको बिचमा, अब फेरि राजनीतिमा चेन्ज ल्याउने भनेको मोस्ट पोस्ट चाहिँ पदै हो, अनि पद प्राप्त गर्ने उद्देश्य चाहिँ धेरै मान्छेको के हो भने आफ्नो प्रतिष्ठाका लागि र सुविधाका लागि हो, धेरै धेरै मान्छेहरूको लागि यही कुरा हो, अनि त्यही कुराका लागि अरूसँग झगडा गर्दा त राम्रो नराम्रो सबै कुरा झगडा हुने हो नि त, अनि मैले त्यतातिर आफ्नो संलग्नता कम गर्दै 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 लगेँ, र म एनएमसी त 2050 सालमै सुरु भएको थियो, 10 वर्ष मैले यसलाई त्यति धेरै ध्यान दिइनँ, अनि 10 वर्ष पछाडि के फिल हो भने 59-60 यो क्षेत्रबाट पनि त अगाडि जान सकिन्छ नि, यो क्षेत्रबाट त मेरो इन्टरनल मसँग जुन बिच छ त्यसलाई प्रयोग गर्न सकिन्छ नि भन्ने फिल भयो, र म यसमा अलिक धेर लागेँ, मैले राजनीतिक आफ्नो सक्रियता घटाएँ, अब मैले आफ्नो निजी व्यवसाय धान्न त मैले त गर्नै गर्छु, छोराछोरीको जिम्मेवारी, बाबुआमाको जिम्मेवारी, भाइ बहिनीको जिम्मेवारी, त्यो त्यो मेरो एउटा जुन दायित्व थियो त्यो त त्यो निर्वाह गर्दै म सहकारीमा अलिक बढ्ता लागेँ, लाग्दै जाँदा गर्दै जाँदा अलिक हामी प्लानका साथ लाग्यौँ 60 साल पछाडि, 59 सालदेखि अलिकति प्लान लाग्यो, 59 सालदेखि 64 सालको एउटा प्लान बनायौँ, 64 सालदेखि 75 सालको एउटा प्लान बनायौँ, अलिक प्लानका साथ लाग्यौँ, लक्ष्मी सर म दुईजना दाजुभाइ यहीँ बस्यौँ, लक्ष्मी सर 2052 सालमा एमबिए गरेर आएको मान्छे हो, जागिरको खोजी थियो, जागिर पाइन्थ्यो भने होइन, अनि मैले उसलाई भने हेर यो आज चाहिँ एकदम सानो छ देखिँदैन, तर यहाँ लाग्यो भने हामी ठुलो बनाउन सक्छौँ नि त्यसलाई, यो त सम्भावना छ, त्यस कारण यतै लागौँ भने उसले खोइ के फिल गर्यो, ऊ लाग्यो 1600 रुपियाँ महिनाको तलबमा ऊ त्यो बेलाको आजको एनएमसीमा काम गर्न सुरु गर्यो, अब पछि हामी लाग्यौँ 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 र आजको एनएमसी भयो, अब आजको एनएमसी बन्दा कसले बनायो भन्नुहुन्छ भने तपाईँहरूले मलाई जस दिनु एउटा कुरा होला, तर यो एनएमसी त मैले मात्रै बनाएँ भन्नु त मिल्दै मिल्दैन, त्यो त ठुलो टिमले सेक्रिफाइस गरेका छ, मेहनत गरेका छ, लागेका छ, आज म भन्दा धेरै एनएमसीलाई माया गर्ने र म भन्दा धेरै एनएमसीको काम गर्ने मान्छेहरूको ठुलो टिम तयार भएको छ, ठुलो टिम, अनि त्यो टिमले काम गरेको कारणले आजको एनएमसी बनिएको छ, अनि तैँले चाहिँ के गरिस् भन्नुहुन्छ भने मलाई कहिले काहीँ लाग्छ नि, तैँले चाहिँ के गरिस् भन्दा मैले पनि गरेँ केही, मैले एउटा काम के गरेँ भने समाज जुन धारमा हिँडेको छ, जुन बाटोमा हिँडेको छ, त्योभन्दा पृथक धार देखाउन कोसिस गरेँ, र टिम निर्माण गर्न कोसिस गरेँ, अनि काम चाहिँ टिमले गर्यो, जब हामी पृथक धार हिँड्न सुरु गऱ्यौँ, सुरुमा एकदमै कठिन भयो, तर त्यो पृथक धारले हामीलाई पृथक बनायो, यदि हामी समाज हिँडेकै बाटो हिँडेको भए हामी समाज सँगसँगै हुन्थ्यौँ, होइन समाज सँगसँगै भनेको अरू जस्तै हुन्थ्यौँ, एनएमसी पृथक हुँदैन थियो, तपाईँ खोजेर आउनु पर्दैन थियो, होइन त त्यो हामी मैले के गरेँ भने एनएमसीलाई पृथक बाटोमा हिँडाउन जोडबल गरेँ, त्यसलाई नयाँ ट्र्याकमा हिँडाउन कोसिस गरियो, र त्यो नयाँ ट्र्याकमा हिँड्ने टिम निर्माण हुँदै गएपछि यसले नयाँ आकार पहिचान दियो, जस्तै के हो त त्यो नयाँ कुरा भन्ने हुन्छ नि, धेरै नयाँ कुरा केही होइन, हामीले भन्ने र गर्ने कुरालाई एक रूपतामा ल्यायौँ, जस्तो सिम्पल मैले एउटा दुईवटा उदाहरण दिन्छु तपाईँलाई, हामी नयाँ बाटो समाज हिँडेको बाटोभन्दा नयाँ बाटो के हिँड्यौँ त भन्दा, जस्तो हामीले आज करिब करिब 18-20 वर्षदेखि एउटा अभ्यास गरिरहेका छौँ, संस्था चाहिँ 30 वर्षको भयो, 20 वर्ष जति भयो यो अभ्यास गरे, हामी भनेको टाइममा हरेक कार्यक्रम गर्छौँ, 11 बजी भन्यो भने 11 बजेर 2 मिनटमा आउँदैन,
11 बजे नै कार्यक्रम गर्छु त्यहाँ मान्छे दुई जना मात्रै उपस्थिति भए पनि तिनीहरूलाई नै अडियन्स बनाएर गर्छु अनि 11 बजेर कोही पनि आएनन् भने हामी 5 मिनेट पर्खिदिनु 11 बजे आज 11 बजे अन टाइममा कोही पनि उपस्थित नभएको हुनाले यो कार्यक्रम स्थगित गर्यौं भनेर हुन्छ यो चाहिँ समाजले गरिरहेको भन्दा पृथक कुरा हो हामीले पृथक गर्यौं भनेको त्यो हो मैले एउटा उदाहरण दिए अर्को पृथक भन्दा धेरै मान्छेले विज्ञापन खोज्छन् कर्मचारीले जाँच दिन्छन्